नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालको विज्ञापन बजार यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। अझ भन्नुपर्दाखेरि आज हामी हाम्रै विषयमा कुराकानी गर्दैछौँ। यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा लक्ष्मण हुमागाई हुनुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ विज्ञापन बोर्डका। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यही बजार व्यवस्थापनको लागि विज्ञापन बजार व्यवस्थापनको लागि भनेर चाहिँ नेपाल सरकारको तर्फबाट एउटा कदम चालियो, बोर्डको गठन भयो। तपाईँ भर्खरै पुग्नु भएको छ। सबभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै बधाई। यहाँलाई पनि धन्यवाद। अब लक्ष्मण हुमागाई हो एकजना चाहिँ खारिएको नाम, खारिएको व्यक्ति, विगत लामो समयदेखि मिडियामा बसिरहनु भएको व्यक्ति। तपाईँबाट अब अपेक्षा के गर्ने? यो बोर्डको यो बाटो चाहिँ कतातिर लाग्छ भन्ने एउटा एक्सपेक्टेसन हुँदो रहेछ कि अपेक्षा के गर्ने? बडा अप्ठ्यारो प्रश्न गर्नुभयो। म गएको 2 महिना मात्रै हो। अपेक्षा धेरै छन् एकदमै। अहिलेको खास गरिकन भन्यो भने सञ्चार उद्योग, हजुर, आम सञ्चारको क्षेत्रमा रहेका विकृतिहरू थुप्रै छन्। अब त्यो सबै त विज्ञापन बोर्डले नियमन गर्न सक्दैन। त विज्ञापन बोर्ड चाहिँ कस्तो संस्था हो भन्दा एउटा चाहिँ विज्ञापन बजारको नियमन गर्ने संस्था हो। पहिलो काम चाहिँ यसले विज्ञापन बजारको नियमन गर्छ र दोस्रो चाहिँ विज्ञापन बजारको व्यवस्थापन गर्छ। दुईटा काम यसलाई अहिले सरकारले मुख्य गरिदिएको छ। त नियमनतर्फ भन्नुहुन्छ भने विज्ञापन चक्र भन्छौँ हामी, विज्ञापनको साइकल छ एउटा। त्यो विज्ञापन चक्रमा 5वटा पक्षको भूमिका छ। पहिलो विज्ञापनदाता, दोस्रो सञ्चार माध्यमहरू, तेस्रो विज्ञापन एजेन्सीहरू भए, चौथो उपभोक्ता र यो सबैको बीचको समन्वय गर्ने काम सरकार। 5 पक्ष। त 5 पक्षमा सरकारको तर्फबाट संयोजन गर्ने काम चाहिँ अहिले विज्ञापन बोर्डमा आयो। योभन्दा अगाडिसम्म यस्तो स्पेसिफिक कुनै संस्था नै थिएन। त्यसैले गर्दा विज्ञापन बजार अथवा चाहिँ सञ्चार क्षेत्रको विज्ञापन भन्ना साथै तपाईँले सञ्चारको एउटा चाहिँ के हो त भन्दा लाइफलाइन हो। अर्थात् यसले चाहिँ के गर्छ त भन्दा सञ्चार क्षेत्रमा चाहिँ रेभिन्यूको इन्जेक्सन गर्छ। अब त्यो बजारको नै नियमन नहुँदाखेरि सञ्चार माध्यमहरू र सञ्चार क्षेत्रमा जुन किसिमको एउटा विकृति भन्नुहोस् न, कहिले तलब पाउँदैन भन्ने, कहिले के पाउँदैन भन्ने, जुन एक किसिमको चाहिँ एउटा नेगेटिभ चाहिँ मेसेजहरू गएको छ, त्यसलाई चाहिँ कहीँ न कहीँबाट चाहिँ एड्रेस गर्नुपर्ने एउटा अवस्था थियो। त त्यसका लागि विज्ञापन नियमन गर्ने ऐन 2076 आयो र त्यो ऐनले नै एउटा के परिकल्पना गर्यो भन्दाखेरि विज्ञापन बोर्डको परिकल्पना गर्यो। अर्थात् त्यो ऐनको कार्यान्वयन गर्ने निकायको रूपमा विज्ञापन बोर्डको चाहिँ परिकल्पना गरियो र विज्ञापन बोर्ड गठन भएको छ र सौभाग्यवश त्यो बोर्डको अध्यक्षको रूपमा म अहिले काम गर्न थालेको छु। पहिलो जिम्मेवारीको रूपमा। जहाँसम्म सञ्चार क्षेत्रमा मेरो लामो अनुभवको कुरा गर्नुहुन्छ, अब म लामो समयसम्म टेलिभिजन उद्योगमा रहेँ र यो विज्ञापन नियमन गर्ने ऐन आउनुको पछाडिको कारण पनि टेलिभिजन उद्योगको महत्त्वपूर्ण कारण रह्यो। विदेशी विज्ञापनहरूको नेपालमा ठुलो प्रभुत्व थियो। त त्यसलाई रोक्नुपर्छ भन्ने हामीले आवाज त उठाइराखेका थियौँ। एकातिर विज्ञापन व्यवसायीहरूले पनि यो आवाज उठाइराखेका थिए, अर्कोतिर सञ्चार माध्यमहरूले पनि यो आवाज उठाइराखेका थिए भने सौभाग्य भनौँ म पनि त्यसैको अध्येता थिएँ। अर्थात् म पनि त्यही विषयमा स्टडी गरिराखेका थिएँ र नेपाल टेलिभिजनको जब म महाप्रबन्धक भएँ त्यति बेला यो विषयलाई सञ्चार मन्त्रालयमा जबरजस्त रूपमा उठ्यो र हामीले विज्ञापन रहित नीति क्लिन फिड पोलिसी ड्राफ्ट भयो र जुन धेरै हदसम्म चाहिँ त्यो कार्यान्वयनमा गयो पनि भनौँ। र त्यो नीति ड्राफ्ट गर्ने अवसर मलाई प्राप्त भयो र त्यो नीति ड्राफ्ट गऱ्यौँ, तर त्यो कार्यान्वयन हुन सकेन। किन भन्दा विभिन्न स्टेक होल्डरहरूको त्यसमा विरोध रह्यो र त्यो विरोध भइसकेपछि त्यो नीति 5 वर्षसम्म कार्यान्वयन हुन नसकेको पृष्ठभूमिमा हामीले अब यसलाई कसरी कार्यान्वयनमा ल्याउने भनेर त्यो नीतिप्रति नै आम जनताको समर्थन थियो। त त्यसलाई नै सरकारले चाहिँ विचार गरेर चाहिँ अहिले विज्ञापन ऐन आयो र अब यो विज्ञापन बोर्डको अर्को दायित्वको रूपमा चाहिँ विदेशी विज्ञापनहरूको अनुगमन गर्ने, अर्थात् नेपालभित्र विदेश डाउनलिङ्क अनुमति लिएका विदेशी च्यानलहरूमा विज्ञापन बज्यो भने त्यसमाथि कारबाही गर्ने अधिकार पनि यही बोर्डलाई छ। त्यसैले यो समग्रमा हेऱ्यो भने चाहिँ हामी विज्ञापन बोर्ड अहिलेको लागि विज्ञापन क्षेत्रको एउटा प्रमुख नियामक निकाय हो भन्न सक्छौँ। एउटा कुरा नि, यो विज्ञापन बोर्डको अघि तपाईँले चाहिँ विज्ञापनकै विषयमा कुरा गरिरहँदाखेरि चक्रीय प्रणालीको चाहिँ कुरा गर्नुभयो होइन, साइकल भनेर चाहिँ भन्नुभयो। त्यही साइकलको एउटा कम्पोनेन्टको रूपमा तपाईँले पनि उद्धृत गर्नुभयो एजेन्सीहरूलाई होइन। एजेन्सीहरूको पनि विगतदेखि नै जोड के रहेको थियो त भन्दाखेरि एउटा बोर्ड चाहिन्छ है, एउटा नियामक निकाय चाहिँ चाहिन्छ भन्ने किसिमको चाहिँ रहेको थियो। तर पछिल्लो समय हेर्ने हो भनेदेखि त्यही चक्रीय प्रणालीको एउटा मेजर कम्पोनेन्ट फ्याक्टर चाहिँ अलिकति
बोर्डसँगै रिसाएको पो हो कि झस्किएको पो हो कि भन्ने किसिमको एउटा बुझाइ एजेन्सीभित्रै पनि छ, समग्र रूपमा विज्ञापन मार्केटमा पनि छ। कारण चाहिँ के रह्यो, कहाँनिर गएर चाहिँ के कुराले चाहिँ त्यो कम्पोनेन्ट त्यो फ्याक्टरको मन दुखाइ भएछ? यसको बडा रमाइलो पक्ष छ, तपाईँलाई व्याख्या गरौँ। विज्ञापन उद्योगले अथवा विज्ञापन व्यवसायले उद्योगको रूपमै अर्थात् सेवा उद्योगको मान्यतै पाएको थिएन यो मुलुकमा। अर्थात् विज्ञापन व्यवसाय चाहिँ के अन्तर्गत सञ्चालित छ भन्ने नै कानुनै थिएन। पहिलोपटक मुलुकमा विज्ञापन ऐन आयो। त्यसले गर्दा विज्ञापन व्यवसायीहरूको लागि यो एउटा खुसीको कुरा हो। ऐन आइसकेपछि स्वभावतः एउटा कुनै पनि एक्सन तपाईँले गर्नुभयो भने त्यसको केही रियाक्सनहरू आउँछ, त्यो ठुलो कुरै भएन। र यो ऐन आइसकेपछि उहाँहरूमा एउटा के आशा थियो भन्दा विज्ञापन बोर्डमा हाम्रो प्रतिनिधित्व हुन्छ भन्ने एउटा आशा थियो। अब दुर्भाग्यवश भनौँ अथवा के भनौँ, बोर्ड गठन हुने बेलामा विज्ञापन व्यवसायीहरूको सहभागिता हुन सकेन र त्यहाँ अधिकांश चाहिँ सञ्चार उद्योगबाटै गएका साथीहरूको प्रतिनिधित्व रह्यो भन्ने एउटा उहाँहरूको गुनासो रहेको छ र त्यो विषय चाहिँ एउटा सम्बोधन योग्य विषय हो भन्ने मलाई लाग्छ। तर त्यो मभन्दा माथिको विषय हो, त्यो नेपाल सरकारले गर्ने निर्णयको विषय हो र भविष्यमा त्यो जुन आवाज उठेको छ त्यो आवाजको सम्बोधन हुन्छ र हुनुपर्छ भन्ने मान्यता मलाई एकदमै। अहिले चाहिँ त्यो एउटा कम्पोनेन्टको मेजर बुझाइ पनि त्यही नै रहेको छ। यसरी चाहिँ विदाउट एनी कन्सर्न चाहिँ यसरी बोर्ड गठन गरिँदाखेरि आफ्नो रिप्रेजेन्टेसन नहुँदाखेरि यसले आउटपुट कस्तो देला त भन्नेमा पनि एउटा प्रश्न छ। बोर्डको सदस्यको रूपमा उहाँहरूको सहभागिता नभए पनि हरेक एक्टिभिटिजमा विज्ञापन सङ्घ नेपाल, जो चाहिँ एउटा विज्ञापन व्यवसायीहरूको आधिकारिक एउटा मात्र संस्था हो, त्यसको सहभागितालाई चाहिँ सुनिश्चित गर्दै अगाडि बढाएका छौँ र सम्भवतः हामी हरेक काममा विज्ञापन सङ्घ नेपालको सहभागिताको अपेक्षा गर्छौँ र उहाँहरूको सहयोगको अपेक्षा गर्छौँ। त्यसैले विज्ञापन सङ्घ नेपालको बोर्डमा सदस्यता नभए पनि उहाँहरूको सहभागिता, उहाँहरूको भोइसलाई नसुनिने भन्ने होइन पहिलो विषय। दोस्रो विषय उहाँहरूले उठाउनु बाइकट गर्न खोज्या त होइन, बाइकट गर्ने कुनै उद्देश्य नै छैन र ऐनमै के मेन्सन गरिदिएको छ भने विज्ञापन व्यवसायी नै भनिएको छ। त्यसैले उहाँहरूको सहभागिता सुनिश्चित छ र उहाँहरू सहभागी हुनुहुनेछ, भविष्यमा हुनुहुनेछ। दोस्रो, सरकारी विज्ञापनको विषयमा उहाँहरूले केही विषयहरू उठाउनु भएको छ, एकद्वार लागु हो भन्ने उहाँहरूको भनाइ छ। त्यो भनेको चाहिँ के हो भने यो माग फेरि सञ्चार क्षेत्रको माग हो। म यहाँलाई स्पष्ट गरौँ, सरकारी विज्ञापनमा निजी क्षेत्रको समानुपातिक पहुँच भएन। त्यसैले समानुपातिक पहुँचको लागि चाहिँ सरकारी विज्ञापनमा चाहिँ हाम्रो समानुपातिक पहुँच होस् भन्नको लागि विज्ञापन बोर्डको अथवा विज्ञापन ऐनको माग गरिएको। त्यसैले अहिले बोर्डले के गर्यो त भन्दा अब विभिन्न ठाउँबाट जाँदाखेरि त समानुपातिक पहुँच हुने कुरा भएन। उनीहरूले जुनमा मन लाग्यो त्यसैमा पठाउने भए, अर्थात् एजेन्सीले जुनमा मन लाग्यो त्यसमा पठाउने भए। त्यसैले सरकारी विज्ञापनहरू विज्ञापन बोर्ड मार्फत समानुपातिक वितरण गरौँ भन्ने अवधारणामा यो एकद्वार प्रणाली आएको हो र यसको मतलब यो होइन कि फेरि त्यहाँ विज्ञापन एजेन्सी बाइपास हुन्छ, त्यो होइन। त्यहाँ विज्ञापन एजेन्सीहरूको पूर्ण सहभागिता हुन्छ। म तपाईँ मार्फत पनि अहिले नै भनिदिन्छु कि विज्ञापन व्यवसायीहरूको पनि पूर्ण सहभागिता हुन्छ र समानुपातिक वितरणको हामी सुनिश्चितता गर्छौँ। त्यसैले सरकारी विज्ञापनलाई एकद्वार प्रणाली भने पनि, सरकारको एक ठाउँबाट जाने सिस्टम भने पनि यसमा पहुँचको हिसाबले समानुपातिक हुन्छ, सहभागिताको हिसाबले एजेन्सीको सहभागिता रहन्छ। कुन रूपमा रहन्छ एजेन्सीको सहभागिता अथवा मिडियाको? अहिले जसरी अहिले जसरी उहाँहरूले गर्नुभएको छ, उहाँहरू अहिले विज्ञापन कलेक्सन गर्न विभिन्न अफिसहरूमा धाउनुपर्छ भने अब विज्ञापन बोर्ड मार्फत उहाँहरूले विज्ञापन प्राप्त गर्नुहुन्छ। त्यही यो नि फेरि टेलिभिजन लगायतका जति पनि संस्थाहरू छन् नि, जति पनि तपाईँको चाहिँ मिडिया हाउसेसहरू छन्, उनीहरूको लागि चाहिँ फाइदा के छ? कसरी चाहिँ यसलाई चाहिँ बुझ्ने? अब विज्ञापन बोर्डको मैले अघि भने नि, विज्ञापन बोर्डको काम चाहिँ एउटा नियमन गर्ने काम हो, एउटा चाहिँ सरकारी विज्ञापनको व्यवस्थापनको काम हो भने त्यसका अतिरिक्त विज्ञापन बजारको विकास गर्ने, विस्तार गर्ने, विज्ञापन व्यवसायहरूको क्षमता अभिवृद्धि गर्ने, राम्रो काम गर्ने विज्ञापन एजेन्सीहरूलाई अवार्ड गर्ने लगायतका कामहरू छन्। त्यसैले हामी के गर्दैछौँ भन्दा विज्ञापन सम्बन्धी हामी राष्ट्रिय नीति बनाउँदैछौँ, जुन हामी श्रावणबाट त्यो कामको थालनी गर्छौँ। त त्यो राष्ट्रिय नीतिले हामी के कुरालाई चाहिँ इन्भिजन गर्छौँ भने अब यो विज्ञापन बजारलाई कसरी विकास गर्ने, विस्तार गर्ने भन्ने कुरामा हामी लाग्छौँ र त्यसमा अहिले रहेका केही हडल्सहरू छन् विज्ञापन क्षेत्रमा। म आज नै तपाईँलाई डिस्क्लोज नगरौँ, किन भन्दा कति ठाउँमा क्यापहरू लगाइएका छन्। भन्नाले यतिसम्मको मात्र विज्ञापन गर्न पाउने भनेर क्याप लगाइएको छ। कतिपय ठाउँमा नेपालमा चाहिँ अरबौँको व्यापार गर्ने तर यहाँ
1 पैसा पनि विज्ञापनमा खर्च नगर्ने त्यो काम पनि यहाँभित्र भइराखेको छ भन्दा यी समग्र कुराहरूलाई सम्बोधन गर्नुपर्ने एउटा अवस्था छ। त त्यो सबै कुरा चाहिँ हामी कहाँबाट ल्याउँछौँ भन्दा चाहिँ विज्ञापनको राष्ट्रिय नीतिबाट ल्याउँछौँ। र त्यो अहिले बोर्डको जिम्मेवारी के हो भने विज्ञापनको राष्ट्रिय नीति निर्माण गरेर नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने हो। भन्दा त्यो राष्ट्रिय नीति हामीले अब हाम्रो तालुक मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल सरकारमा पठाउँछौँ र त्यो विज्ञापन सम्बन्धी राष्ट्रिय नीति आइसकेपछि सम्भवतः अहिले बनेको विज्ञापन ऐन र नियमावलीमा पनि सामान्य संशोधनको आवश्यकता पर्न सक्छ। किन भन्दा हामी एक त कार्यान्वयनमा गइसकेका हुन्छौँ, कार्यान्वयनमा गइसकेपछि केही न केही फिडब्याकहरू आउँछ, त्यसले पनि संशोधनको डिमान्ड गर्न सक्छ र हामीले केही नयाँ एप्रोचहरू ल्याउँछौँ र त्यसमा सम्पूर्ण सञ्चार माध्यमहरू, विज्ञापन व्यवसायीहरू, उद्योगपति व्यापारीहरू, त्यसमा पनि खास गरिकन स्वदेशी उद्योगपति व्यापारीहरू र हाम्रो त उद्देश्य नै के हो भन्दा स्वदेशी उद्योगलाई प्रमोसन गर्ने र चाहिँ विदेशी सामानहरूको आयात र खपतमा कम गर्ने नै हो। भन्दा त्यसमा हामीले खास गरिकन विदेशी मालवस्तुको नेपालमा बिक्री वितरण गर्छ भने अथवा गरिन्छ भने त्यसको नाफाको 1% विज्ञापनमा लगाउनुपर्छ भन्ने हामी केही एउटा प्रोभिजनहरू लिएर आउँछौँ होला र त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा नेपाली उद्योग धन्दाको विकासमा पनि मद्दत पुग्छ र विज्ञापन बजारको विस्तार पनि। सर यो सरसर्ती हेर्ने हो भनेदेखि नि यो एकद्वार प्रणालीलाई पछिल्लो समयमा चाहिँ कसरी पनि हेर्ने गरिएको छ भनेदेखि चाहिँ अहिलेको बेलामा यसरी एकद्वार प्रणाली अहिले त अब यो चाहिँ फ्री कम्पिटिसनको चाहिँ जमाना छ भन्ने किसिमको चाहिँ बुझाइ पनि रहेको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ अथवा समर्थन गर्नुहुन्छ भनौँ? हेर्नुहोस्, सरकार पनि एउटा ठुलो विज्ञापनदाता हो, ऊ पनि त विज्ञापनदाता हो एकदमै। जसरी कुनै कर्पोरेट हाउसले विज्ञापन गर्छ र उसले आफूले चाहेको एजेन्सी मार्फत आफूले चाहेको सञ्चार माध्यममा विज्ञापन पठाउँछ हो। कति छ त्यसको बजार चाहिँ कति छ? कति अर्बको हाराहारी छ सरकारी विज्ञापन? झन्डै 6 अरबको अनुमान, झन्डै 6 अर्बको चाहिँ हाराहारी छ। 6 अरबको विज्ञापन। अब तपाईँ भन्नुहोस्, मैले अहिले 6 अर्बको चाहिँ विज्ञापन चाहिँ सरकारले चाहिँ दिइराखेको छ भन्यो भने तपाईँ कहाँ गइरहेछ भनेर सोध्नुभयो भने एकदमै थाहा पत्तो छ कसरी चाहिँ गइरहेको छ। अब फेरि त्यहाँनिर चाहिँ कस्तो पनि कुरा जोडेर आउँदो रहेछ भने सरकारी जति पनि हामीले चाहिँ एडभर्टिजमेन्टहरू चाहिँ हाम्रो सञ्चार माध्यममा देख्छौँ उनीहरूको क्वालिटीको तुलना गर्ने हो भने पनि यो 6 अर्ब मिट हुँदो रहेछ त भन्ने पनि छ। भन्दाखेरि यो के भइरहेको छ यहाँभित्र चाहिँ? एक्ज्याक्टली प्रश्न यही हो। अहिले यत्रो कोभिडको महामारी भयो, जनतालाई सुसूचित गराउने दायित्व तपाईँ हामी सञ्चार माध्यमको पनि हो, सरकारको पनि हो। त यो मिडिया क्याम्पेन कसले गर्ने? सरकारसँग त त्यस्तो कुनै एजेन्सी थिएन, जसले गर्दा जुन किसिमबाट चाहिँ एउटा चाहिँ त्यो 6 अर्बको चाहिँ आउटपुट पाउनुपर्ने हो नि त्यो प्राप्त गर्न सकेन। त्यो बेनिफिट न सञ्चार माध्यमले प्राप्त गर्न सके, न विज्ञापनदाता सरकारले प्राप्त गर्न सक्यो, न चाहिँ विज्ञापन एजेन्सीहरूले प्राप्त गर्न सके। त्यसैले हामीले भनेको के हो भन्दाखेरि यसलाई हामीले एउटा व्यवस्थापन गरौँ भन्ने मात्रै हो र यसमा कसैको व्यापार व्यवसाय बन्द गर्ने अथवा एकद्वारबाट चाहिँ कसैलाई मार्ने भन्ने होइन, चौपट बनाउने भन्ने होइन। तपाईँ मान्नुहोस्, हामीले यो सिस्टम लागू गर्दाखेरि नेपालमा विज्ञापन बजार बढ्यो अर्थात् यसले सिग्निफिकेन्ट चेन्ज ल्यायो भन्ने देखाउन सकेनौँ भने त यो विज्ञापन बोर्डको अस्तित्वै रहेन। त्यसैले यसबाट आत्तिनुपर्ने, झस्टिनुपर्ने, तर्सिनुपर्ने कुनै कारण छैन। यो जुन समानुपातिक विज्ञापन प्रणाली भनेर चाहिँ भनिरहनु भएको छ, विज्ञापन वितरण प्रणाली भनेर भनिरहनु भएको छ, त्यसबाट आश्वस्त हुन सक्ने ठाउँ छ? होइन, हामी त्यो कानुनले आश्वस्त गर्छौँ, कामले आश्वस्त गर्छौँ, व्यवहारले आश्वस्त गर्छौँ। कुन रूपमा? कुन रूपमा भने हामीले कुनै पनि विज्ञापन बोर्डमा प्राप्त भएपछि त्यसलाई एउटै सञ्चार माध्यममा हामी पठाउँदैनौँ पहिलो, र त्यसलाई तत्तका सञ्चार माध्यमहरू, ती निजी क्षेत्रकै सञ्चार माध्यमहरूमा समान रूपमा हामी पठाउँछौँ। समान भनेको सबै समान त हुनै सक्दैन, किन भन्दा त्यो पेपरको सर्कुलेसन होला, त त्यसलाई पनि हामी वर्गीकरण गरेर तर सबैले प्राप्त गर्न सक्ने अर्थात् सरकारको ट्रेजरीबाट खर्च भएको चिजमा सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरी हामी वितरण गर्छौँ। यही हो समानुपातिक भनेको, त्यही हो। त्यसमा चाहिँ अब टेलिभिजनको लागि होला, अनलाइन होला, यति धेरै चाहिँ च्याउसरी खुलेका थुप्रै मिडिया चाहिँ सञ्जाल बनिसकेका छन् अहिले त, होइन? भन्दाखेरि यो कुन रूपमा चाहिँ कस्तो किसिमले चाहिँ पाउँछन् भन्ने कुरा तहमा जान्छ, अथवा चाहिँ त्यसमा शङ्काको दृष्टिले हेर्दाखेरि चाहिँ जो चाहिँ बोर्डको पदाधिकारीसँग चाहिँ अलिकति नजिक छ, जो चाहिँ सरकारको सरकारी संयन्त्रसँग नजिक छ, उनीहरूले मात्रै पो पाउने हो कि भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि छ। आशंका गर्न पाइयो, तर एक्सन गरिसकेपछि अनि क्वेसन उठाउन पनि पाइयो। सञ्चार माध्यमलाई त त्यो स्वतन्त्रता त छ। त्यसैले अहिले आशंकामा नउडौँ, हामीलाई काम गर्न दिउँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दा तपाईँले जुन च्याउसरी भन्नुभयो, होइन,
हो मिडिया बुम भनिदिउँ त्यसलाई। मिडिया बुम नै भनौँ हो। म पनि एउटा कुरा, म एउटा आम सञ्चारको विद्यार्थीको नाताले म के भन्छु भने नेपालमा आवश्यकताभन्दा बढी सञ्चार माध्यम खुले भन्ने कुरा त अब हामी भन्न सक्छौँ नि। आवश्यकताभन्दा बढी सञ्चार माध्यम खुले र यो विज्ञापन बजारले यी सबै सञ्चार माध्यमलाई धान्दैन भन्ने कुरा त सत्य हो। धान्दैन है, यत्रो 6 अर्ब त तपाईँको चाहिँ नेपाली राष्ट्रिय स्तरकै रहेछ भनेदेखि 16-17 अर्बको विज्ञापन बजार हो हाम्रो। एकदमै हामीले खुबै विस्तार गऱ्यौँ भने पनि ल डबलै गऱ्यौँ भने नि 32 अर्ब हो। अब तपाईँको अहिले रनिङमा चाहिँ 1000 जति पत्रपत्रिका है त, 1000 जति पत्रपत्रिका त अहिले पनि वर्गीकरणमा आइरहेछन्। 1000वटा चाहिँ रेडियो, अब त्यो पनि वर्गीकरणमै आइपुग्छन्। अब तपाईँको झन्डै 200 चान्चुन टेलिभिजनले स्वीकृति लिए 70-80वटा त अहिले रनिङ छ भन्दा यो बजारले धान्नेवाला छैन, यो सञ्चार माध्यमहरूलाई धान्दैन। त्यसैले यो आउने विकृति त अझ केही वर्षसम्म देखिने नै वाला छ। तर हामीले भनेको चाहिँ कति हो भने जति विज्ञापन बजार छ त्यसको चाहिँ कमसेकम ठिक ढङ्गले परिचालन होस् भन्ने एउटा पक्ष भयो। अर्को चाहिँ अघि म भन्दै थिएँ 3 तहमा हामीले विज्ञापनको वितरणको काम गर्छौँ। एउटा सङ्घीय तहमा अर्थात् विज्ञापन बोर्डले गर्ने काम, एउटा प्रदेश स्तरमा जुन प्रदेश सरकार अन्तर्गत नै एउटा अनुगमन तथा नियमन समिति बन्छ, प्रदेश सरकारले नै गर्छ, र स्थानीय तहबाट पनि हुन्छ। त्यसैले सबै कुरो सेन्ट्रलाइज भएको छैन। फेरि यो भ्रम तपाईँले अहिले जे सुनिरहनु भएको छ त्यो गलत हो। त्यहाँ प्रदेश सरकारले पनि आफ्नै मेकानिजमबाट पठाउँछ, स्थानीय तहले आफ्नै मेकानिजमबाट पठाउँछ, सङ्घीय तहले आफ्नो मेकानिजम विज्ञापन बोर्ड मार्फत पठाउने हो। त्यसैले यो सबै सेन्ट्रलाइज भयो कि किन भयो, सरकारले पुरै एकद्वार लगायो त्यो होइन। त्यसैले त्यो एउटा व्यवस्थापन मात्र गरिएको हो। अलिकति उदाहरणको रूपमा चाहिँ बुझौँ। उदाहरणको रूपमा के छ भने यही ऐनले के भनिदिएको छ भने सङ्घीय भनेको मन्त्रालय विभागहरू जति पनि छन् केन्द्रीय स्तरका त्यो विज्ञापन बोर्ड मार्फत जान्छन्। अब प्रदेशमा जति पनि निकायहरू छन् अहिले त प्रदेश सरकार छ, प्रदेश सरकार सक्रिय छ र प्रदेश सरकारको चाहिँ प्रदेशमा सञ्चार अर्थात् सञ्चार हेर्ने आन्तरिक तथा के कानुन मन्त्रालय भन्ने छ, त्यसले सञ्चार पनि त्यसैले हेर्छ। त्यो मन्त्रालयको सचिवको नेतृत्वमा एउटा समन्वय समिति गठन हुन्छ, त्यहाँ पनि विज्ञापन व्यवसायहरूको सहभागिता रहन्छ। त्यो 6 सदस्यीय समिति छ भन्दा त्यो समिति मार्फत विज्ञापनहरूको समानुपातिकै वितरण फेरि प्रदेश स्तरमा जान्छ। अब स्थानीय तह आफै स्वतन्त्र छ। त्यसैले यो सबै एकीकृत भयो, एकीकरण भयो भन्ने होइन र छैन। खालि एकद्वार प्रणाली भनेर चाहिँ केन्द्रलाई मात्र हेर्नु पनि जस्टिफिएबल भएन भन्ने होइन नि। प्रदेशको छुट्टै आफै गर्छ, स्थानीय तहको आफैले गर्छ। केही विभाग मन्त्रालयहरूको चाहिँ अब यो विभिन्न मन्त्रालयबाट चाहिँ जथाभावी रूपमा जाने भन्दा एक ठाउँबाट पठाइदिउँ भन्ने मात्रै कुरा हो। ठ्याक्कै बताउनु पर्दाखेरि चाहिँ समानुपातिक हिसाबले नै वितरण हुन्छ। यो संयन्त्र सबैको प्रयोगबाट पनि समानुपातिक ढङ्गबाटै समानुपातिक रूपमा चाहिँ सबै मिडियाहरूमा चाहिँ इक्वल्ली पुग्छ भन्ने एस्योरेन्स चाहिँ इक्वली होइन। तपाईँ मिडियाको ग्रेडिङ हेरेर ग्रेडिङ हो, यो चाहिँ ठिक हो। अब कसरी इक्वेल गर्ने, इक्वेल त कसरी हो, समानुपातिक बराबर त हुँदैन नि, त्यो त भोलि मिडियाले नै मान्दैन नि। त्यसैले हामीले मिडियाको समेत वर्गीकरणलाई हेर्छौँ, अर्थात् मिडियाहरूको हामी वर्गीकरण गर्छौँ। त्यसको सर्कुलेसन कति छ, त्यसका पाठकहरू कति छन्, अब त्यो कति ठाउँबाट प्रिन्ट भइरहेछ, त्यसका सर्टेन हामी मापदण्डहरू बनाएर त्यो आधारमा हामी बढाउँछौँ। भनेपछि अहिले तुरुन्तै ड्रास्टिक परिवर्तन आइहाल्छ भनेर भन्न सक्ने ठाउँ केही पनि रहन्छ है? आउँछ तुरुन्तै चेन्जेस, किनभने यत्रो गर्नु बाहेक छ, ग्रेडिङै हाम्रो चाहिँ भइसकेको अवस्था रहेको छैन। समानुपातिक रूपमा चाहिँ डाउनसम्म चाहिँ पुग्नुपर्ने कुराहरू रहेछ, थुप्रै बाँकी रहेछ। काम बाँकी छ, भर्खर त गठन भएको छ। कहिलेसम्ममा चाहिँ अब हामी चाहिँ एउटा हामी साउनदेखि नै काम चाहिँ सुरु गर्छौँ, तर हामीले धेरै काम गर्न बाँकी छ र हामी हतारमा यी सबै कामहरू धेरै हतार पनि गर्नु हुँदैन। यो कानुनी विषय पनि छ, नियमावलीको संशोधनको काम हामीले अघि बढाइसकेका छौँ, मापदण्डहरू बनाउने काम बनाइरहेछौँ। हामीले सफ्टवेयर डिजाइन गरेर जसरी प्राप्त भयो त्यो सिधै पेमेन्ट पनि हामी डाइरेक्ट अनलाइन नै पेमेन्ट गर्ने मोडमा छौँ। यो हामीले यो 10 थरी यो हासल राख्ने पक्षमा छैनौँ। विज्ञापन प्राप्त गर्न पनि हामी अनलाइन सिस्टमबाट प्राप्त गर्छौँ, भुक्तानी पनि अनलाइन गर्छौँ। त्यसैले गर्दा पारदर्शी पनि बनाउँछौँ। त यो कामहरू हामी गरिराखेका छौँ। मलाई लाग्छ साउनबाट हामी यो काम सुरु। एउटा कुरा नि सर, अघि हामीले पनि कुरा गऱ्यौँ, यो चाहिँ यत्रो 6 अर्बको चाहिँ सरकारबाट चाहिँ जाने विज्ञापन रहेको छ, यत्रो बजार छ भनेर भनिरहँदाखेरि अघि क्वालिटीको कुरा पनि उठाएका थियौँ हामीले। त्यो क्वालिटीको कुरामा अलिकति चाहिँ मलाई थप जान्न मन लाग्यो। हाम्रा आम दर्शकहरूको पनि सोचाइ चाहिँ के भने उति नै अमाउन्टमा, अझ त्योभन्दा कम पैसाको अमाउन्टमा बनेका निजी क्षेत्रबाट बनेका विज्ञापनहरू पनि चाहिँ यस्तो, उतातिर सरकारी विज्ञापनहरू बनेको चाहिँ क्वालिटी भन्ने कुरा चाहिँ कस्तो भन्ने किसिमको चाहिँ बुझाइ। खास कारण चाहिँ के हो, दोष कसको हो यस्तो हुनुमा? हेर्नुहोस्, एउटा कुरा त विज्ञापनमा व्यावसायिकताको प्रश्न उठिरह्यो सरकारको पक्षमा। सरकारसँग विज्ञापनको बारेमा काम गर्ने व्यावसायिक संस्था नै थिएन।
पहिलोपटक बन्यो। त्यसले गर्दा के भयो त भन्दा तत्त निकायले अर्थात् तिनै निकायले चाहिँ विज्ञापनहरू निर्माण गरे। त त्यसरी निर्माण गर्दा काहीँ क्वालिटीको उहाँहरूले कन्टेन्ट उहाँहरूको ठिक छ, कन्टेन्टमा प्रब्लम भएन, तर जुन क्वालिटी आउनुपर्ने, जस्तो तपाईँ स्वास्थ्यकै विज्ञापनको कुरा गर्नुहोस् न, जुन क्वालिटी हामीले देख्नुपर्ने हो त्यो चाहिँ देख्न पाइएन भन्ने गुनासो छ। जब खर्च बढी भएको हुन्छ अझ भनिन्छ बिलिङको हिसाबले हेर्ने हो भने पनि त्यो क्वालिटी एस्युरेन्स गर्ने काम पनि विज्ञापन बोर्डकै हो र त्यो हामी गर्छौँ। नजिककोलाई चाहिँ पाल्ने पोस्ने जस्तो र अलिकति टाढाकोलाई चाहिँ त्यो ऐन कानुन लगाएको जस्तो त नहोस् भन्ने अपेक्षा, त्यो अपेक्षा आम नेपाली जनताले राख्न सक्छन्, पाउँछन् र राख्नुपर्छ र हामीलाई निगरानी पनि गर्नुपर्छ। जस्तो मिडियाले निगरानी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। किन भन्दा म त सञ्चार क्षेत्रबाटै आएको मान्छे हो, त्यसको निगरानीबाट हामी पछि हट्दैन। पछिल्लो समयलाई हेर्ने हो भने डिजिटल प्लेटफर्म पनि एउटा चाहिँ एकदमै राम्रो प्लेटफर्म बनेको छ आफ्नो मार्केटिङको लागि र त्यो सँगसँगै धेरै हदसम्म चाहिँ विकृति पनि निम्तिएको हो कि भन्ने पनि छ र त्योदेखि बाहेक आएर यतातिर चाहिँ हामी क्लिन फिटको कुरा गर्छौँ भनेदेखि उता अनलाइन प्लेटफर्ममा चाहिँ के त भन्ने किसिमका चाहिँ प्रश्नहरू पनि आइरहेको छ। यी समग्र कुरालाई मैले एउटै बास्केटमा राखेर सोधेँ हजुरलाई, खास के हो कुरो, कसरी चाहिँ यसलाई चाहिँ तपाईँले दुईतिर जोड्नुभयो है, एकातिर क्लिन फिट जोड्नुभयो, अर्कोतिर चाहिँ अनलाइन प्लेटफर्मको कुरा गर्नुभयो। एकै ठाउँमा राखेँ मैले त्यो कुरा, तर यो ठिकै हो, एक ठाउँमा राख्नुभयो त्यो पनि ठिकै हो। सरकारले के नीति लियो भन्दा विदेशबाट प्रसारण भएका विज्ञापनहरू नेपाली जनताले नहेरुन् अथवा नेपाली जनताले चाहिँ नेपालका माध्यमबाट मात्र आएका विज्ञापन हेरुन् भन्ने उद्देश्य चाहिँ यो ऐनले लियो हैन। यसको यो ऐनको मेन उद्देश्य के हो भने नेपाली सञ्चार माध्यमहरू आत्मनिर्भर बनुन् र यिनले चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न पाउन् भन्ने उद्देश्य त हो। त्यसैले विदेशी टेलिभिजन जस्तो तपाईँ भन्नुहोस् कलर्स सोनीबाट आएका विज्ञापन तपाईँले हेर्दाखेरि मल्टिनेसनल कम्पनीका विज्ञापनहरू नेपाली टेलिभिजनहरूमा बजेनन्, जस्तो यो टेलिभिजनबाट कम बज्यो भन्ने उद्देश्यले एउटा नीति लियो। अब ठ्याक्कै फेरि अर्को के रिभर्स भएर आइरह्यो भने अनलाइन प्लेटफर्महरू आए। अब अनलाइन प्लेटफर्महरूलाई पनि नेपालमा चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ भनेर जुन एउटा चाहिँ यो के अरे ऐन ड्राफ्ट भएर संसदमा गएको थियो, त्यो अहिले संसदले पास गरेको छैन। त त्यो संसदले पास नगरेको अवस्थामा अब अहिले हामीले कामलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसैले हामी के कुरामा स्पष्ट हौँ भने अहिलेको लागि नेपाल सरकारले लिएको नीति के हो भने नेपाली सञ्चार माध्यमहरूकै उत्थानको नीति हो। अर्थात् त्यो भनेको चाहिँ नेपाली सञ्चार माध्यमबाट मात्रै विज्ञापन गर्नुहोस्। त्यसैले त हामीले कलर सोनीमा चाहिँ नेपाली विज्ञापन हाल्न दिएनौँ नि हैन। त्यसको उद्देश्य के थियो भन्दा नेपाली सञ्चार माध्यमहरू नै विकसित हुन्, विकास हुन् र यिनले नै कन्टेन्ट राम्रो डेभलप गरून् र यिनकै चाहिँ सेयर बढोस् भन्ने एउटा उद्देश्य हो। अब डिजिटल प्लेटफर्मलाई रोक्ने भन्ने त हुनै सक्दैन, हुँदैन। किन भन्दा प्रविधिलाई तपाईँ रोक्न मिल्दैन, ब्याक गर्छु भन्नु त मूर्खता हुन्छ। त यसलाई पनि नियमन गर्नुपर्छ र यो काम पनि विज्ञापन बोर्डकै हो। त हामी चाहिँ के सोचमा छौँ भने अब यसमा हामी काम गर्न बाँकी छ। त हाम्रो सोच चाहिँ के बनिराखेको छ भन्दा सकेसम्म नेपाली सञ्चार माध्यमहरूमै गरौँ र अनलाइन पनि नेपाली अनलाइनहरूमै विज्ञापन गर्न लगाउँ। अब जहाँसम्म विदेशी तपाईँ भन्नुहोस् न, गुगल इन्सर्ट भन्नुहोस्, फेसबुक भन्नुहोस्, युट्युब भन्नुहोस् लगायतका तमाम सोसियल मिडियाहरू छन्, तिनलाई त हामीले सञ्चार माध्यमको दर्जामा राखेका छैनौँ। ती त सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालमा जाने विज्ञापनहरूलाई कम गर्ने नीति हाम्रो हुन्छ, तर अनलाइन प्लेटफर्मलाई विज्ञापन नदिने नीति हुँदैन भन्ने हाम्रो भन्नाले केही हदसम्म चाहिँ त्यसमा हामी वर्कआउट गर्न बाँकी छ। के गरिन्छ त्यसको लागि? होइन, हामी एउटा नीति लिन्छौँ, त्यसमा हामी अध्ययन गराउँछौँ। पहिला त एउटा सानो स्टडी नै गर्नुपर्छ हामीले यो विषयमा र एउटा स्टडी गरिसकेपछि अब कसरी जाने भनेर यसमा चाहिँ स्टेक होल्डरसँगको कन्सल्टेसन बाँकी छ। पहिला त हामीले अध्ययनै गरेका छैन, त्यो अध्ययन गराउँछौँ, स्टेक होल्डरसँग कन्सल्टेसन गर्छौँ र हामी एउटा निर्णयमा पुग्छौँ। तर म तपाईँलाई एउटा कुरा आश्वस्त गराउँ, फेरि डिजिटल प्लेटफर्ममा विज्ञापनै हुन दिन्न भन्ने चाहिँ त त्यो त सम्भावना रहेन। तर नियमन गर्ने कुरा हो, कस्तो किसिमले चाहिँ आइरहेको कसरी जाने भन्ने कुरामा चाहिँ अब यो चाहिँ सबैको एउटा चाहिँ कमन भोइसलाई लिएर हामी एउटा निर्णयमा पुग्छौँ। भन्नाले बेसिक स्टेप त चाल्न बाँकी छ भनेदेखि अझै स्टेप वाइज चाहिँ हामी जान्छौँ भन्ने कुरा हो। बोर्डले सरकारले यसमा चाहिँ स्टेक होल्डरहरूको समेत सहमतिमा अघि बढ्छ। पछिल्लो समय चाहिँ एउटा नेगेटिभिजम भन्ने कि अथवा के भन्ने, यो बेटिङ गरेर चाहिँ विभिन्न किसिमबाट चाहिँ पैसा असुल गर्ने र त्यो चाहिँ यो चाहिँ 1x बेट होइन, यो चाहिँ यसलाई कसरी हेर्न सकिन्छ? यो तपाईँले उठाइहाल्नुभयो। यो विषय के थियो भने 1x बेटले यहाँ नेपालमा विज्ञापन गरेर खास गरिकन युट्युबमा
युट्युब मार्फत विज्ञापन गरेर नेपालमा चाहिँ जुवा अनलाइन जुवा खेलाइराखेको छ र विभिन्न स्पोर्ट्समा यसको बढी लगाव देखिन्छ र करोडौँ रुपियाँ नेपालबाट बाहिरिएको भेटिएको छ र यसमा चाहिँ हामीले केही समय अब म त्यहाँ बोर्डमा गइसकेपछि अध्ययन गरेँ करिब करिब 2 हप्ता जतिको एउटा सानो स्टडी पछि हामीले एउटा विज्ञप्ति जारी गरेर यो नगर्नु भनेर हामीले भन्यौँ तर पनि हामीले भनिसकेपछि त्यो युट्युबहरूमा रहेको विज्ञापन चाहिँ हट्यो तर फेरि जुवा खेलाउने काम चाहिँ बन्द भएन अहिले हामीले यो विषयलाई चाहिँ यो वेबसाइटलाई चाहिँ रोकिदिनु भनेर सञ्चार मन्त्रालय र एनटिएलाई हामीले भनिसकेका छौँ त्यो पत्राचार हामीले गरिसक्यौँ र त्यति हुँदा पनि फेरि भिपिएनबाट खेल्ने क्रम जारी रहनेवाला छ त्यसैले सम्भवतः अब म तपाईँ मार्फतै जानकारी गराउँ हामी यो विषयलाई चाहिँ प्रहरी कहाँ पठाउँदैछौँ र साइबर ब्युरोले यसलाई स्टडी गरेर अब जसले यस्तो जुवा खेल्नु भएको छ उहाँहरू चाहिँ प्रहरीको फन्दामा पर्ने सम्भावना छ त्यसैले म आजै तपाईँलाई एउटा कुरा जानकारी गराउँ यदि तपाईँहरू यस्ता खालका अनलाइन जुवा खेलिरहनु भएको छ भने कृपया बन्द गर्नुहोस् नत्र भने प्रहरीले तपाईँहरूमाथि कुनै पनि दिन छापा मार्न सक्छ र तपाईँलाई पक्रन सक्छ हामीले प्रहरीका पत्राचार गर्ने तयारी गरिरहेछौँ एकदमै पत्राचार भइसक्यो ठुलो खेल चाहिँ भइरहेको छ है करोडौँ एक दिनमा तपाईँ 6-7 हजार मान्छे यो अनलाइन जुवा नेपालबाट खेलिरहेछ यो जेरोमा ल्याउन सक्ने अब आधार रहन्छ कि रहँदैन होइन अब प्रहरीले एक्सन गर्न थाल्यो भने त गइहाल्छ त्यो रोकिहाल्छ हामी त्यो वेबसाइट बन्द गरेर पनि भिपिएनबाट खेल्छ एकदमै त्यो जान सक्छ होइन त्यसैले अब यसलाई त हामीले प्रहरीमा सुम्पिने बाहेक हामीसँग अर्को विकल्प छैन हामी बोर्डले के पनि गर्न सक्दैनौँ किन भन्दा अब यो फेरि हाम्रो काम पनि होइन विज्ञापनसम्म मात्रै हो हाम्रो काम हो तर विज्ञापनै गरेर खेलाएको हुनाले हामीले हात हाले हो होइन अब योभन्दा फर्दर विज्ञापन हटिसकेको छ अब फर्दर प्रहरीले नै हेर्ने हो र तर नेपालको कानुनले जुवा खेल्नलाई अनुमति दिँदैन एकदमै भन्नाले विज्ञापनको हकसम्म चाहिँ तपाईँहरू यो समग्र रूपमा चाहिँ बताउनु पर्दाखेरि नेपालको विज्ञापन बजारलाई कसरी एनालाइसिस गर्ने बुमिङ छ नेपालको विज्ञापन बजार बढ्दो छ र स्कोप छ स्कोप चाहिँ प्रशस्त भएको बजार हो तर तपाईँलाई एउटा कुरा बेसी मैले जहिले पनि विचार गर्नुपर्ने कुरा के भने जबसम्म मुलुकको उद्योग धन्दाको विकास हुँदैन नि विज्ञापन बजारको विकास हुँदैन तपाईँ कहाँ उद्योग आउनु पर्यो उद्योग धन्दाहरू चाहिँ प्रफिटमा जानु पर्यो त्यसैले हामीले त के हो भने उद्योग धन्दाको संरक्षणको काम गर्ने हो ब्रान्ड निर्माण गर्न मद्दत गर्ने हो जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ न मैले धेरै ठाउँमा यही उदाहरण भनेको छु सजिलो पनि छ बुझ्नलाई नेपालमा चाहिँ पहिला चाहिँ ब्राइटर टुथपेस्ट थियो होइन त्यो चाहिँ निकै राम्रो टुथपेस्ट मानिन्थ्यो तर कोलगेट र पेप्सोडेन्ट जस्ता टुथपेस्टको ब्रान्डले गर्दा हाम्रो त्यो ब्राइटर टुथपेस्ट नै बन्द कोल्याप्स भयो होइन त भन्दा हामी नेपालीहरूले त्यो विदेशी ब्रान्डसँग कम्पिटिसन गर्नै सक्दैनौँ किन भन्दा उसको त यति धेरै ठुलो विज्ञापनको बजार छ त्यसैले हामीले के गर्ने हो भन्दाखेरि हाम्रा उद्योग धन्दाहरूको विकास भयो उनीहरू फस्टाए भने हामीले विज्ञापन बढ्ने हो एउटा अर्को चाहिँ अब विदेशी ब्रान्ड छ भने उसले नेपालमा मार्केटिङ गरेर चाहिँ नेपालबाट चाहिँ पैसा कमाइराखेको छ भने त्यसको 13% चाहिँ हामीले विज्ञापनमा लगाऊ भन्न सक्छौँ त्यो लगाउँदा चाहिँ के हुने भयो भन्दाखेरि एक त उसको रेट अलिकति हाई हुने भयो अर्को चाहिँ नेपाली बजार लाभान्वित हुने भयो त्यसैले हामी यो सबै चिजलाई समेट्नको लागि यो समग्र चिजलाई चाहिँ हामीले बनाउने राष्ट्रिय विज्ञापन नीतिमा समावेश गर्छौँ र मलाई लाग्छ त्यो राष्ट्रिय विज्ञापन नीति जब हामीले तयार गरेर सरकारबाट चाहिँ एप्रुभल आउँछ त्यसपछि त नेपालको विज्ञापन बजारको भविष्य त्यसैले त हामी बल्ल एउटा विज्ञापनको विषयमा सोच्ने छलफल गर्ने विभिन्न स्टेक होल्डरहरूलाई ल्याएर एक ठाउँमा चाहिँ राख्ने र त्यति मात्र होइन अब भविष्यमा त विज्ञापन बोर्डले विदेशी बजारमा गएर अर्थात् भारतका ठुल्ठुला बजारहरूमा सहरहरूमा गएर कन्फरेन्सहरू गरेर ल नेपालका मिडियाहरूमा विज्ञापन गर अब तिम्रो विज्ञापन तिम्रो मिडियाबाट जाँदैन नेपालमा भनेर हामीले मेसेजै दिन बाँकी छ जस्तो भारतका चाहिँ विज्ञापनहरू त यहाँ त रोकिएको कुरा त हामीले भारतमा भनेकै छैन नि भन्नु पर्यो नि होइन भनेर हामीले के गर्नु पर्यो भन्दा अब तिम्रो विज्ञापन तिम्रो टेलिभिजनबाट हेरिराखेका छैन है नेपालमा तिमी सामान बेच्ने हो भने त नेपालमा विज्ञापन गर भन्नु पर्यो भन्छौँ हामी
र त्यो भनिसकेपछि नेपालमा विज्ञापन बजार खास गरिकन टेलिभिजनको बजार विकास हुन्छ भने। तर त्यो टेलिभिजनको बजार विकास हुन्छ यसरी भनिरहँदाखेरि फेरि यतातिर चाहिँ डिजिटल प्लेटफर्म पनि अहिले त हातमै मोबाइल छ मान्छेको चाहिँ होइन, सोसियल नेटवर्किङ साइटहरूमा पनि एडभर्टिजमेन्टहरू देखिरहेको छ। यसले चाहिँ कतिको प्रभाव पार्छ भन्ने कुरा अहिले लागि हामीले क्लिन फिड भनेर चाहिँ लागू गऱ्यौँ, तर क्लिन फिड लागू गर्ने बित्तिकै चाहिँ हाम्रो विज्ञापन बजार चाहिँ बुम हुन्छ भन्ने किसिमको जस्तो सपना त्यति बेला बाँडिएको थियो, त्यो चाहिँ अलिकति पुरा नभएको हो कि भन्ने किसिमको पनि यति बेला बुझाइरहेको छ। होइन, क्लिन फिडको प्रभाव नै देखिएन नभनौँ, किनभने यत्रो कोभिड हुँदा पनि धेरै विज्ञापन बजार घटेन नि। त्यसको पछाडिको कारण के हो त भन्दा सारा बन्दी छ। अहिले त विश्वभर बन्दी त हामी स्वीकार्छौँ, एकदमै होइन स्वीकार्छौँ, तर टेलिभिजन उद्योगमा तपाईँले हेर्नुभयो भने प्रिन्टमा त्यो विज्ञापन घटेर झन्डै 30% पुग्यो, झऱ्यो। तर टेलिभिजनमा तपाईँ हेर्नुभयो भने एकदमै क्राइसिसको बेलामा पनि 50% आएर रोकियो, होइन हामीले त हेरिरहेछौँ नि त। 50% हाराहारीभन्दा झरेन तल। त अब यो यसको कारण के थियो भन्दा यही यो क्लिन फिड थियो। तर क्लिन फिडको जुन इम्प्याक्ट आउनुपर्ने समय थियो नि, त्यो आउने बेलामा यो क्राइसिसले गर्दा रोकियो। अब डबिङ एडमा रहेको केही कन्फ्युजनहरू छ, त्यो हामी तुरुन्तै क्लियर गरिदिन्छौँ। त त्यो क्लियर गरिदिन साथ पनि फ्लो बढ्छ। अहिले म कहाँ सबभन्दा बढी प्रेसरै के छ त भन्दा डबिङ एड र अर्को एडको बिचको चाहिँ के हो भनेर विदेशी फेरि कस्तो हुन्छ भने यो ल्यान्ड अफ ल चाहिँ विदेशी ठुल्ठुला कम्पनीहरूले मान्छ के, त्यसलाई अनर गर्छ। त्यो अनर गर्दाखेरि उनीहरूले चाहिँ त्यो कन्फ्युजन थियो, त्यो हामी कन्फ्युजनलाई क्लियर गरिदिँदैछौँ। अहिले सोधिरहेछन्, हामीले जवाफ दिइरहेछौँ। त त्यो कन्फ्युजन क्लियर गरिदिन साथ फ्लो बढिहाल्छ एउटा। दोस्रो के हो भने अब जब यो कोभिडको अलिकति नर्मलाइज हुन्छ त्यसपछि पनि फ्लो बढ्छ। अर्को सबभन्दा खुसीको कुरा के हो भने जुन डबिङ एड हामीले रोक्यौँ नि, नेपालका थुप्रै कलाकारहरू, मैले सुनेको मेरो इन्फर्मेसनमा झन्डै 35-40वटा मल्टिनेसनल कम्पनीले अहिले नेपाली भाषामा विज्ञापन पठाइरहेछन्। ती विज्ञापनहरू रिलिज हुन पुरेर बसेका छन्। यो कोभिड सिद्धिनासाथ र जब मार्केट बुम हुन्छ ती विज्ञापनहरू रिलिज हुन थाल्छन्, त्यसपछि देखिन्छ यसको प्रभाव। त्यसैले यो कोभिड क्राइसिसको कारणले गर्दाखेरि केही समस्याहरू चाहिँ देखियो, अब चाहिँ बिस्तारै त्यो कुरा चाहिँ निराकरण हुँदै जान्छ भन्ने निश्चित रूपमा लिन्छ, लिनै पर्छ। हामीलाई त्यो सङ्केत त अलरेडी छ त। यो चुनौतीको कुराहरू गर्नुपर्दाखेरि चाहिँ चुनौती के छ हाम्रो बजारको? होइन, चुनौती त मुलुकमा अब हेर्नुहोस्, यो चुनौती हुँदै मजा आउने हो। मैले तपाईँलाई अनेस्टली भन्यो भने होइन, चुनौती नभएको ठाउँमा त के गर्नुहुन्छ? चुनौतीमा चल्ने हो। थुप्रै छ चुनौती, तर सबभन्दा ठुलो चुनौती भनेको बुझाइमै हो। यो विज्ञापन भनेको एउटा सरकारी भाषा छ, आशा चपु भन्छ, आर्थिक सहायता चन्दा पुरस्कार भन्ने एउटा सोच थियो कि त्यो होइन। यसले ब्रान्ड निर्माण गर्छ, यसले तपाईँलाई लङ टर्ममा पे ब्याक गर्छ, यो लगानी हो भन्ने जबसम्म बुझिँदैन, जबसम्म त्यो सोचमा परिवर्तन गर्न सक्दैनौँ, तबसम्म यो बजार चुनौतीपूर्ण नै रहन्छ। जस्तो तपाईँको मार्केटिङ टिमले कुनै पनि कर्पोरेट हाउसमा गएर विज्ञापन मागिरहँदा उसको ब्रान्ड निर्माण गर्नको लागि आइराखेको छ, यो उसको लगानी हो, यसले लङ टर्म बेनिफिट गर्छ भन्ने कुरा बुझ्न थालेपछि मात्रै यो बजारको चुनौती हट्छ। पहिला अहिले नेपाल चाहिँ कुन स्टेजमा छ भन्दा विज्ञापन चाहिँ यो सहायता हो, यो चन्दा हो, यो पुरस्कार हो भन्ने सोचबाट मुक्त गराउनु नै यसको मुख्य चुनौती हो। मलाई लाग्छ यो ऐनले त्यो सोच अझै पनि विद्यमान छ है, किनभने हामीहरूले यदि क्वालिटीकै कुरा गर्ने हो, एडभर्टिजमेन्टकै कुरा, तपाईँले ब्राइटरको पनि उदाहरण दिनुभयो, त्यही टाकामा थुप्रै एडभर्टिजमेन्टहरू नेपालमा बन्थे, राम्रा क्वालिटीका एडभर्टिजमेन्टहरू बन्थे। त्यो कुरालाई मूल्याङ्कन गर्ने हो नि त्यति बेलाको सोसाइटीले, त्यति बेलाका उद्योग कल कारखानाले सम्भवतः एडभर्टिजमेन्टको भूमिका बुझेका थिए। झन् त्यो चाहिँ बिस्तारै बढ्दै जानुपर्नेमा खस्किँदै गएको हो कि भन्ने किसिमको। कुनै बेलामा मैना चौधरी लगायतका चाहिँ कलाकारहरूलाई युज गरेर एडभर्टिजमेन्ट बन्थ्यो होइन, त्यस्तो किसिमको हाम्रो विज्ञापन बजार थियो नि त। ल हेर्नुहोस्, हाम्रो मुलुकमा सवारी साधनको सङ्ख्या कति प्रतिशतले बढ्यो होला? कैयन गुणाले बढेको छ। गोरखकाली टायर त बन्द भयो नि, हो, गोरखकाली टायर बन्द भयो। तर गोरखकाली टायरको विज्ञापन सम्झनुहुन्छ? आयो गोरखकाली भन्ने एउटा विज्ञापन होइन, त्यसले हाम्रो मार्केट लिन सकेन। जबकि त्यो टायरको क्वालिटीको तपाईँ कुरा गर्नुहुन्छ भने अहिले आइरहेका टायरभन्दा धेरै राम्रो थियो। कस्तो हुँदो रहेछ त ब्रान्ड निर्माण नहुँदाखेरि? यो कुरामा वास्तवमा सोचै बनाएको थिएन। तपाईँ एउटा कुरा भनिदिउँ, क्लिन फिड पोलिसी हामीले लेख्यौँ, क्याबिनेटमा पुर्यायौँ। अब मैले त्यो बेलाको घटनालाई रिकल गरेँ, क्याबिनेटमा पुर्यायौँ, योजना आएको स्वीकृति नभइकन हुँदैन भनेर फिर्ता आयो। फिर्ता आइसकेपछि तत्कालीन सञ्चार सचिव दिनेश थपलिया अहिले प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँ र म योजना आयोगमा गयौँ र हामीले भन्यौँ कि
कि क्लिन फिट पोलिसी चाहिँ यसरी फर्किन लाग्यो यस्तो हो भन्दाखेरि तत्कालीन त्यति बेलाको के अरे नेसनल प्लानिङ कमिसनको भाइस चेयरम्यान युवराज खतिवडाले भन्नु यो त मेरो दिमागमै परेको थिएन यो त ठुलो कुरा हो भन्नुभयो भन्दाखेरि हामीले विदेशी विज्ञापनले यत्रो बजारमा चाहिँ प्रभाव पारेको छ भन्ने कुरा सोचै बनाएनौँ यो पोलिसी आइसकेपछि मात्र यसको बारेमा चर्चा भयो नि होइन पहिला धेरै चर्चा भएन मिडिया सेक्टरमा र विज्ञापनको सेक्टरमा यसको चर्चा थियो तर आम पब्लिकमा यसको डिस्कसन थिएन त्यसैले विज्ञापनको बारेमा बल्ल नेपालमा छलफल सुरु भयो आज तपाईँले विज्ञापनलाई नै एउटा विषय बनाएर मलाई चाहिँ आधा घन्टाभन्दा बढी समय चाहिँ तपाईँले आफ्नो टेलिभिजनमा चाहिँ दिनुभयो पहिला यस्तो हुन्थ्यो हुँदैन थियो नि हो त्यसैले अहिले हेर्नुहोस् यही वर्षदेखि नेपाल विज्ञापन सङ्घले विज्ञापन सङ्घ नेपालले आनले एड विक भनेर मनाइरहेको छ एड डे भनेर मनाइरहेको छ सप्ताहव्यापी कार्यक्रमको भोलि समापन हुँदैछ होइन भन्दाखेरि अब त एउटा उत्साह आयो एउटा सिनर्जी क्रिएट भएको छ त्यसैले विज्ञापन भनेको यो चाहिँ यो सञ्चार माध्यमले प्राप्त गर्ने रेभिन्यू मात्रै होइन अथवा विज्ञापन एजेन्सीले प्राप्त गर्ने कमिसन मात्र होइन यो त समग्र उद्योगको एउटा प्रतीक हो यो मुलुकको अर्थव्यवस्थाको एउटा प्रतीक हो भन्ने कुराको चर्चा नभइकन वास्तवमा विज्ञापन परिवर्तन आउँदैन अबसम्म त यो 4 स्टेक्स अफ यो के भन्छ एडभर्टिजमेन्टको चाहिँ साइकलका चाहिँ कम्पोनेन्टहरूलाई सँगै युनाइट गरेर लानुपर्ने भूमिका बोर्डमा छ होइन त्यसलाई चाहिँ अब अलिकति सेग्रिगेसन गरेर हेर्दाखेरि कसलाई कुन कुन रूपमा चाहिँ ल्याउने त्यसमा चाहिँ उपभोक्ता पनि पर्छन् उपभोक्तालाई कस्तो किसिमको चाहिँ विज्ञापन पाउँछन् त उनीहरूले भन्ने पनि एउटा जिज्ञासा रहला भन्दाखेरि यो समग्र रूपमा चाहिँ अलिकति ब्रिफिङ गरिदिउँ न उपभोक्ताका लागि चाहिँ हामीले के गर्दैछौँ भन्दा सबभन्दा पहिला कुरा आचार संहिता बनाउँदैछौँ विज्ञापनको आचार संहिता जसले गर्दा भोलि उपभोक्ताले गुणस्तरीय सामान प्राप्त गर्ने हक त उसको हो नि तपाईँ पनि उपभोक्ता म पनि उपभोक्ता होइन भनेपछि उपभोक्तालाई चिट गर्ने खालका विज्ञापनहरूमाथि हामी रोक लाउँछौँ पहिलो कुरो अर्को कुरो विज्ञापनदातालाई पनि अनहेल्दी कम्पिटिसनबाट त मुक्त गराउनुपर्छ भनेपछि हाम्रो चुनौती त के हो भन्दाखेरि यो 5वटा जुन चाहिँ पक्ष छ यो 5 पक्षलाई एक ठाउँमा ल्याएर छलफल गराएर भविष्यमा हुने भविष्यमा चाहिँ एउटा उपभोक्तालाई फाइदा हुने गरी बजार निर्माण गर्ने हो र त्यसका लागि हामी आचार संहिता विज्ञापन आचार संहिता मलाई लाग्छ हामी 2-3 महिनाभित्र नै त्यसलाई जारी गर्छौँ विज्ञापनहरूको परीक्षणको काम हामी सुरु गर्छौँ र कुनै पनि विज्ञापनले अर्को विज्ञापनमाथि असर गर्यो अथवा अर्को प्रडक्टमाथि गर्यो भने हामी त्यसमाथि कारबाही गर्छौँ हामी उजुरी सुन्ने व्यवस्था मिलाउँछौँ तपाईँले विज्ञापनबाट मलाई यो असर पर्यो भनेर उजुरी सुन्न सक्ने व्यवस्था हामी गर्छौँ र त्यस्तामाथि हामीले कारबाही गर्छौँ भनेपछि यो त धेरै कामहरू हामीले गर्नुपर्ने सम्भवतः एउटा प्रडक्टबाट अर्को प्रडक्टलाई चाहिँ घाटा हुने किसिमको अथवा चाहिँ ब्रान्डलाई चाहिँ घाटा हुने किसिमको त्यो प्रवृत्ति त नेपालबाट धेरै हदसम्म हटि पनि सक्यो होला कुनै बेलामा चाहिँ सम्भवतः थियो कुनै साबुनलाई लिएर पनि थियो होइन भविष्यमा हुन सक्दैन भन्ने छैन नि त्यो त छैन त्यो त डेफिनेटली छैन त्यो छैन त्यसैले त्यता पनि हामीले सजगता अपनाउँछौँ 2टा किसिमका हामी कम्प्लेन लिनेवाला छौँ एउटा ब्रान्डबाट कम्प्लेन आउने र अर्को उपभोक्ताबाट आउने हामी उपभोक्ताबाट आउने कम्प्लेनलाई निःशुल्क हियरिङ गर्छौँ ब्रान्डबाट आउनेलाई चाहिँ सशुल्क हियरिङ गर्छौँ भने बुझ्नुभयो नि तपाईँले हो एउटा ब्रान्डले अर्को ब्रान्डमाथि प्रहार गर्यो भनेर आयो उजुरी भने हामी सशुल्क हियरिङ गर्छौँ अब उपभोक्ताले चाहिँ निःशुल्क नै हामीलाई उजुरी अब उपभोक्तालाई केही समस्या भयो भनेदेखि चाहिँ डाइरेक्ट गरेर चाहिँ उसले उजुरी गर्न पाउँछ बोर्डमा गएर होइन म ठगिएँ यो विज्ञापनको कारणले जस्तो तपाईँ अहिले हेर्नुहोस् न मलेसियामा यति तलबमा लान्छु भनेर विज्ञापन निकाल्छ अनि त्यहाँ लाँदा अर्को एग्रिमेन्ट धोका भइरहेको हुन्छ धोका पाउँछ होइन हो वैदेशिक रोजगारको विज्ञापन उपभोक्ता कहाँ जाने त्यो चिट गर्न त पाइँदैन नि पाइँदैन हामी एक्सन गर्छौँ त्यसमा यो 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 तपाईँले यति दिनभित्रमा चाहिँ यो अनुहारको दाग हट्छ भनेर चाहिँ तपाईँ कुनै एउटा प्रडक्टको विज्ञापन गरिरहनु भएको छ त्यो हटेन भने कहाँ जाने ठाउँ त दिनु पर्यो नि हो त्यसैले त्यो व्यवस्थापन हामी गर्छौँ भन्नाले यस्ता सबै किसिमका चाहिँ विज्ञापनहरूको नियमन चाहिँ अब सुरु गर्छ तपाईँ एउटा याद गर्नु होला अब हुन त फेरि अहिले नै नआत्तिनु होला आयुर्वेद औषधि एउटै औषधिले सबै चिज निको पार्छ होइन त होइन त्यही होइन हामीलाई आएको विज्ञापन यही हो त यो सत्यता कहाँ हियरिङ गर्ने भन्नुहोस् त औषधिको केसमा म तपाईँलाई प्रष्टै भनिदिउँ डाक्टर भगवान कोइराला जो मेडिकल काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ उहाँको र हाम्रो लामो छलफल भइसकेको छ औषधिको केसमा मान्छेको जीवनमाथि खेलवाड हुने विज्ञापन यो मुलुकमा चाहिँ जथाभावी बजे होइन हामीले हेरेर बस्या होइन सुनेर बस्या होइन तर त्यो पाइँदैन
यति हो अहिलेलाई म यति नै भनौँ। फेरि यसले चाहिँ विज्ञापनै गर्न पाउँदैन भन्ने किसिमको चाहिँ सोचाइ दिएको होला नि, त्यो पनि होइन होला। रियलिस्टिक त हुनु पर्यो नि, त्यो प्रमाणित त हुनु पर्यो। एकदम उसले के कम्पोनेन्ट युज गरेको छ त्यो हरेक कुरा थाहा पाउने अधिकार आम सर्वसाधारण छ, उपभोक्ताको छ। उपभोक्तालाई चिट गर्ने अथवा ठग्ने कुरा त हुन सक्दैन। मोनोपोली क्रिएट गर्न खोज्या होइन, त्यो त पाइएन नि। होइन हामी एक्सपर्ट होइन नि त, त्यो औषधिको म हो र होइन नि, त्यो त त्यही एक्सपर्ट ग्रुपले हेर्छ नि, मैले हेर्ने होइन। तर यदि त्यहाँ ल्याप्सेस रहेछ भने त्यो त सजग हुनुपर्छ अब, किनभने त्यो बेला अब हामी क्वालिटी लाइफ बिताउने बेला त अब भयो। त्यसैले बोर्ड आफैले पनि चाहिँ सबैलाई चाहिँ एकीकृत बनाएर लाने नाममा चाहिँ आफ्नो चाहिँ मोनोपोलिस्टिक भ्यूलाई पनि त्योबाट पनि शुद्ध विज्ञापनको पाठ हो। तर जनस्वास्थ्यमाथि खेलवाड हुने विज्ञापन गर्न पाइँदैन। डक्टरको प्रेस्क्रिप्सन बिना डक्टरको प्रेस्क्रिप्सनबाट प्रयोग गर्नुपर्ने चिजलाई तपाईँ विज्ञापन गर्न सक्नुहुन्न, होइन? भनेपछि आयुर्वेद भनेको औषधि हो र त्यो डक्टरले प्रेस्क्रिप्सन गर्ने विषय होला। आयुर्वेद एउटा उदाहरण मात्रै भन्यो, उदाहरण मात्र भने हो। भनेपछि त्यस्ता सर्टेन कुराहरू छन् जुन कुरा चाहिँ अब हामी आचार संहिता ल्याउँछौँ र आचार संहिता उल्लङ्घन भयो भने के कारवाही गर्ने, हामी त्यसबाट प्रोसिड। बोर्डको काम कारवाहीबाट ढुक्क भयो हुन्छ, कसैले पनि यसमाथि शङ्का नगरे हुन्छ, इन्क्लुडिङ एजेन्सिजहरू। बोर्ड यहाँहरूकै हो, यो उपभोक्ताको पनि बोर्ड हो, यो एजेन्सीको पनि बोर्ड हो, यो सरकारको पनि बोर्ड हो, यो उद्योगपति व्यापारीको पनि बोर्ड हो, सञ्चार माध्यमको पनि बोर्ड हो। त्यसैले यो बोर्ड यहाँहरू सबैको सहयोग बिना चल्नै सक्दैन। काखा र पाखा गर्दैन बोर्डले, अनि गर्नु नै हुँदैन, यो त सरकारको निकाय पनि त हो नि। हस् लक्ष्मी सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो विज्ञापन बजारको विषयमा, उपभोक्ताका हक अधिकारको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। हाम्रो तर्फबाट बोर्डलाई धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला। यो हो टेलिभिजन। नमस्कार।